नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजन मा यहाँहरुलाई स्वागत छ। आजका मुख्य खबरहरु। बालुवाटारमा मिटर ब्याजी पीडितहरुले धर्ना दिएका छन्। उनीहरुले आफूहरुका समस्या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सुनाउन चाहेका छन्। तर आज बिहान बालुवाटार तर्फ लम्किरहेका उनीहरुलाई प्रहरीले रोकेको छ। उनीहरुले बालुवाटार नजिकै सडकमा प्रदर्शन गरेका थिए भने धर्ना पनि दिएका छन्। उनीहरुले तमसुक व्यवस्था खारेज गर्न र मिटर ब्याजी विरुद्ध कानून बनाउन पनि माग गरेका छन्। मधेसका विभिन्न जिल्लाबाट मिटर ब्याजी पीडितहरु हिँडेर काठमाडौँमा न्याय माग्न आएका थिए। मिटर ब्याजी पीडितहरुलाई आज गृह सचिव विनोद प्रकाश सिंह र काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले भेटेर कुराकानी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री दया गगन थापा र विश्व प्रकाश शर्माले सरकारमा पार्टीबाट मन्त्री पठाउन काम गर्न सक्नेहरूलाई जिम्मेवारी दिन सभापति शेरबहादुर देउवासँग माग गरेका छन्। केन्द्रीय कार्य सम्पदा समितिले तय गरेका मापदण्डका आधारमा सातै प्रदेशको प्रतिनिधित्व हुने र समावेशी सिद्धान्त समेत ख्याल गर्दै योग्य र क्षमतावान सांसदहरू मन्त्री बनाउनु पर्नेमा महामन्त्री दय रहेका छन्। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।